विश्वभरि नै अहिले जलवायु परिवर्तन भइरहेको छ। यसले हाम्रो पृथ्वी विनाशतर्फ ढल्किरहेको छ। जलवायु परिवर्तनले हाम्रो दैनिक जीवनशैली, जीविकोपार्जन र व्यापारमा प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको छ। ब्रिटिश काउन्सिल नेपालको प्रस्तुति रोड टु कप 26 जलवायु नेतृत्वमा महिला वैज्ञानिक, अनुसन्धानकर्ता, नीति निर्माणकर्ता, जलवायु परिवर्तनबाट पीडित महिलाहरू बीचको विशेष अन्तर्क्रियामा हामीसँग सहभागी हुनुहोस्। हरेक शुक्रबार साँझ 5 बजेदेखि 6 बजेसम्म नेपाल टेलिभिजनमा। नमस्कार। रोड टु कप 26 जलवायु नेतृत्वमा महिलाको यो चौथो संस्करणमा म प्रकृति भट्टराई बस्नेत यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामीले जनसङ्ख्या, मानव समाज र उनीहरूको गतिविधि बीचको सन्तुलन, पानी, जमिन र जङ्गलमा अन्तर्निहित हुन्छ भन्ने बुझ्नुपर्छ। किनकि वातावरण र जलवायुमा देखिएको परिवर्तनले उक्त सन्तुलनमा असर पर्छ। हामी जलवायु परिवर्तनको प्रमुख मुद्दाहरूलाई दुई विधाबाट बुझ्न सक्छौँ। एक, वातावरणीय सन्तुलन तथा दिगो विकासको अवस्था र दुई, वातावरणीय क्षयीकरण तथा विपत्तिको सङ्केत। वातावरणीय सन्तुलनको अवस्था र दिगो विकासमा पारिस्थितिक प्रणालीमा सुधारसँग सम्बन्धित विषय पर्छन्, जस्तो कि दीर्घकालीन भूमि व्यवस्थापन, पर्याप्त वन जङ्गल डढेलो र जैविक विविधता, कृषि योग्य जमिन र वन जङ्गल बीचको सन्तुलन, संरक्षित वन्यजन्तु, संरक्षित सामुदायिक वनबाट भएको वातावरणीय तथा आर्थिक लाभ, धार्मिक प्रयोजनले संरक्षणमा राखिएको वन र चरनभूमि, योजनाबद्ध सहरीकरण र शिक्षामा सहज पहुँच, स्वास्थ्य केन्द्र र रोजगारीका साथै वैकल्पिक ऊर्जाको बढ्दो प्रयोग आदि इत्यादि। जलवायु परिवर्तनको असरबारे अध्ययन गर्ने बेलायती संस्था मेपल क्राफ्टका अनुसार नेपाल जलवायु परिवर्तनबाट सबैभन्दा धेरै प्रभावित हुने चौथो मुलुक हो। विश्व समुदायले जलवायु परिवर्तनको न्यूनीकरण गर्न निकै कम सहकार्य गर्दै आएका छन्, तर हामी यसबाट सबैभन्दा धेरै प्रभावित हुने मुलुकमध्ये एक हौँ। एक्कासी ठुलो बाढी आउने, हिमताल फुट्ने, खडेरी पर्ने, पहिरो जाने, ताप तथा शीतलहर आउने, अनपेक्षित वर्षा र वायु प्रदूषणको समस्या पछिल्ला वर्षमा देखिँदै आएका छन्। यस किसिमको जलवायु समस्याले नेपालको विकासको प्रयासका साथै नागरिकको जीवन र जीवजन्तुलाई जोखिममा पारेको छ। विशेष गरी महिला तथा सीमान्तकृत समूह अझ धेरै जोखिममा पर्ने गरेका छन्। जलवायु परिवर्तनको असरबाट बालिका र महिला सबैभन्दा धेरै जोखिममा पर्छन्। सरकारका प्रमुख पद, वैज्ञानिक समुदाय र जलवायु सम्बन्धी कदम चाल्ने निकायमा महिला पुगेका छन्, तर पनि जलवायु परिवर्तनको बहसमा उनीहरूको उपस्थिति पर्याप्त हुन सकेको छैन। सहर ग्रामीण क्षेत्रको अन्तर्भाषाको समस्या जस्ता विषयले यो अन्तर झनै बढाएको छ। साथै सीमान्तकृत महिला, बालिकाको पुस्तालाई नै जोखिममा पार्ने यससँग सम्बन्धित मुद्दा पनि उक्त समस्या बढाउने कारण हुन्। नोभेम्बरमा बेलायत र इटालीको जलवायु परिवर्तनको विषयमा विशेष कार्यक्रम रोड टु कप 26 आयोजना हुँदैछ। उक्त कार्यक्रम जलवायु परिवर्तनलाई नियन्त्रणमा ल्याउने अन्तिम महत्त्वपूर्ण मौका हुन सक्ने बताइएको छ। करिब 3 दशकदेखि राष्ट्रसङ्घले विश्वका सबैजसो मुलुकलाई विश्वव्यापी जलवायु सम्मेलन मार्फत एकै स्थानमा जोड्दै आएको छ। यसलाई कन्फरेन्स अफ पार्टिज पनि भनिन्छ। जलवायु परिवर्तन महत्त्वहीन विषयबाट अहिले विश्वको सबैभन्दा ठुलो प्राथमिकतामा परेको छ। यस वर्ष 26औं जलवायु सम्मेलन रोड टु कप 26 बेलायतको ग्लास्गोमा हुँदैछ। ब्रिटिश काउन्सिल नेपालले जलवायु र महिला नेतृत्व विषयमा 6 वटा श्रृङ्खलामा छलफल कार्यक्रम आयोजना गरेको छ। यी 6 श्रृङ्खलाहरूमा जलवायु परिवर्तनसँग जोडेर बाढी, कृषि, हिमालका हिम नदीहरू, पर्यटन, हरित पुनर्स्थापना र नेपाल सरकारको रोड टु कप 26 रणनीतिक योजनाहरूको बारेमा विस्तृत छलफल गर्नेछौँ। यो श्रृङ्खला नेपाल टेलिभिजन, रेडियो कान्तिपुर र सामाजिक सञ्जालमा साप्ताहिक रूपमा प्रसारण हुनेछ। अहिलेको परिप्रेक्ष्यमा जलवायु परिवर्तनको वास्तविकता नागरिक, नीति निर्माता, सरकार, प्रकृतिमा निर्भर हरेक व्यक्ति, युवा, विद्यार्थी र अन्तर्राष्ट्रिय समुदायलाई पनि राम्रोसँग बुझाउन जरुरी छ।
आज जलवायु परिवर्तनमा महिला नेतृत्व छलफल कार्यक्रमको यो चौथो श्रृङ्खलामा हामी जलवायु परिवर्तन, ग्रीन रिकभरी अर्थात् हरित पुनर्स्थापनाका बारेमा छलफल गर्नेछौँ र स्थानीय परिप्रेक्ष्यमा दिगो विकासको विषयमा पनि बहस गर्नेछौँ। नेपालले वित्तीय र मौद्रिक कदम मार्फत तत्काल आवश्यक पर्ने स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउने, जनजीवनमा पर्ने असर कम गर्न खाद्यान्न वितरण गर्ने र धेरै प्रभावित बनेका उद्योग व्यवसायलाई आर्थिक सहयोग गर्ने जस्ता काममा ध्यान केन्द्रित गर्दै कोभिड-19 को सङ्कटको सामना गरिरहेको छ। यद्यपि यस किसिमका कदम अस्थायी समाधान हुन्, यसले दीर्घकालीन पुनर्प्राप्ति भने गर्न सक्दैन। त्यस्तै यसले जलवायु र वातावरणसँग सम्बन्धित मुद्दा र यसबाट निम्तिने सङ्कट तथा जोखिमलाई भने सम्बोधन गरेको छैन। वातावरणीय मुद्दा कोरोना पछिको पुनर्प्राप्तिको योजनाको केन्द्रमा हुनुपर्छ। अहिलेको अवस्थामा नेपालका लागि हरित पुनर्भरण आवश्यकता र अवसर पनि हो। हरित पुनर्स्थापनाको योजनामा प्रकृति, जलवायु र विकासलाई एकै ठाउँमा राखेर दिगो विकासको परिकल्पना गरिएको हुन्छ। प्रकृतिमा आधारित समाधानको उपाय सहितको पुनर्प्राप्तिको योजनाले तत्काल पुनर्प्राप्तिको नतिजा दिने मात्र नभई मौलिक कृषि, प्रकृतिमा आधारित पर्यटन, पर्वतीय उत्पादन, हरित उद्यमशीलता, नवीकरणीय ऊर्जा र पारिस्थितिक कदम जस्ता प्रमुख क्षेत्रका लागि पनि सहयोग पुर्याउँछ। यसले जलवायु परिवर्तनसँग सम्बन्धित जोखिम र सङ्कटको समाधान गर्नका लागि पनि टेवा पुग्छ। आज हामी हरित पुनर्स्थापना र जलवायु परिवर्तनमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हाम्रा अतिथिद्वय जोडिसक्नु भएको छ। मैले सर्वप्रथम स्वागत गर्न चाहे सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालकी अध्यक्ष भारती पाठकज्यूलाई। त्यसै गरी हामीसँग वातावरणविद पनि हुनुहुन्छ र उहाँ वन्यजन्तु संरक्षक नेपालकी निर्देशक पनि हुनुहुन्छ सञ्जीवनी योन्जनजीलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहे। त्यसै गरी हामीसँग वन तथा वातावरण मन्त्रालय बाट मधु घिमिरेज्यू पनि हुनुहुन्छ, तपाईलाई पनि मैले कार्यक्रममा स्वागत गर्न चाहे। र साथसाथै हामीसँग इन्स्टिट्युट अफ इन्जिनियरिङ अर्बन प्लानिङ की प्राध्यापक डाक्टर सङ्गीता सिंह हुनुहुन्छ, तपाईलाई पनि मैले कार्यक्रममा स्वागत गर्न चाहे। र साथसाथै हामीसँग सहभागी साथीहरू पनि हुनुहुन्छ, सहभागी साथीहरूलाई पनि मैले कार्यक्रममा स्वागत गर्न चाहे। हामीसँग पत्रकारहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, सबैजनालाई कार्यक्रममा स्वागत गर्दै मैले मेरो सर्वप्रथम र प्रथम प्रश्नतर्फ लाग्न चाहिहालेँ। अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा नियोग इन्टरनेसनल रिन्युअल एनर्जी एजेन्सीका अनुसार सन् 2050 सम्ममा नवीकरणीय ऊर्जाको प्रयोगले विश्वको कुल गृहस्थ उत्पादन जीडीपीमा 980 खर्ब डलर बढ्नेछ। यो अवधिमा नवीकरणीय क्षेत्र र ऊर्जा प्रभावकारितामा 6 करोड 30 लाख नयाँ रोजगारी पनि थप हुनेछ। जबकि कोरोना महामारीपछि अहिले व्यवसायी आफ्नो व्यवसायमा वातावरण मैत्री बनाउन तल्लीन देखिएका छन्। मैले मेरो पहिलो प्रश्न सञ्जीवनी योन्जनज्यूलाई राख्न चाहे। वास्तवमा हरित पुनर्स्थापना अर्थात् ग्रीन रिकभरी भनेको के हो र सफलतापूर्वक ग्रीन रिकभरीतर्फ लैजान प्रमुख तत्त्वहरू के हुन सक्छन्? धन्यवाद। पुनर्स्थापना भन्ने बित्तिकै हामी बुझि नै हाल्छौँ भने कुनै कुरा विस्थापित भएको छ र त्यसलाई अब हामी पुनर्स्थापना गर्छौँ भन्ने बुझिन्छ। त्यसै गरेर यो पुनर्स्थापना गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने पहिलेकै स्वरूपमा प्रकृति र ढाँचामा र सोचमा पहिलेकै कुराहरू स्थापना गर्न गएर जान्छौँ कि हामी नयाँ किसिमले सोच बनाएर अझ राम्रो, अझ बलियो स्थापना गर्न जान्छौँ होइन। त्यो चाहिँ सोच र त्यसको काम चाहिँ एकदमै जरुरी हुन्छ। तसर्थमा ग्रिन रिकभरी यानि हरित पुनर्स्थापनाको जुन अहिले हामी चर्चा गरिरहेका छौँ, यसमा चाहिँ संसारभरि नै यहाँ मात्रै नभएर संसारभरि नै कुरा तपाईँले भन्नुभयो आउनुपर्ने अझै आइरहेको छैन। यो चाहिँ कुन सन्दर्भमा हो भन्ने कुरामा चाहिँ अलिकति अन्यल छैन होला, किनभने अहिले विश्वव्यापी यो कोरोनाले जुन चाहिँ मानव सभ्यतालाई नै स्तब्ध बनाइदिएको छ, यसबाट उर्ग्रनलाई हामी नयाँ नर्मलतिर जानको लागि हामी सबै आतुर छौँ, यसमा तयारी गरिरहेको छ र विभिन्न सरकारहरूले पनि लगभग 11.8 यानि 11.8 ट्रिलियन डलर छुटाइसकेको छ।
यो अधिकांश पैसा चाहिँ धेरै जस्तो अब यो अघि तपाईँले भन्नुभएको नवकरणीय ऊर्जाहरूमा खर्च गर्ने भनेर सोच बनाएको पहिला भए तापनि यो कोरोना पछिको रिकभरीमा चाहिँ धेरै अधिकांश पैसाहरू चाहिँ स्वास्थ्य हुनुपर्ने पनि त्यही हो, स्वास्थ्यको सिस्टमहरू, हेल्थ सिस्टम्स र रोजगारीको लागि यसलाई चाहिँ छुट्याइएको छ हैन। यो स्टिमुलस प्याकेजमा तर हेर्दाखेरि चाहिँ अलिकति अहिले अर्ली इन्डिकेसनहरू यानि प्रारम्भिक सङ्केतहरू चाहिँ त्यति राम्रो देखिएको छैन, किनभने G20 कै धेरै कन्ट्रीहरूले कतै फसिल फ्युलमै इन्भेस्ट फेरि गर्न खोजेको हो कि जस्तो भन्ने पनि सङ्केत आइरहेको छ। त्यस्तो अवस्थामा चाहिँ हामीले पुनर्स्थापना, कोरोना पछिको पुनर्स्थापना चाहिँ ग्रिन रिकभरी हुनुपर्छ अथवा हरित के भन्छ पुनर्स्थापना हुनुपर्छ भन्ने जोड र अवधारणा चाहिँ हामीले अगाडि सार्न खोजेका हौँ। यसमा धेरै अनुसन्धान विगत 2 वर्षमा धेरै अनुसन्धान पनि भइसकेको अवस्था छ र त्यसलाई धेरै कुराहरूमा लानुभन्दा म चाहिँ 5वटा कुरामा यसलाई मैले जोड दिन गइरहेकी छु। यो चाहिँ 5वटा कुराहरू चाहिँ के हुनसक्छ भने ग्रिन इन्फ्रास्ट्रक्चर यानि सफा पूर्वाधारहरूमा लगानी, एजुकेसन र ट्रेनिङ अथवा शिक्षा र तालिममा हाम्रो जोड, इन्भेस्टमेन्ट इन नेचुरल क्यापिटल यानि प्राकृतिक पुँजीमा लगानी हैन। प्राकृतिक पुँजी भन्ने बित्तिकै हाम्रो प्राकृतिक स्रोतहरू, हाम्रो प्राकृतिक सम्पदाहरू, त्यस्तोमा अझै बिल्डिङ एफिसिएन्ट रेट्रोफिट भइरहेको सिस्टमहरूलाई रेट्रोफिटिङ गर्ने, जसबाट के भन्छ अझै ऊर्जा मैत्री र वातावरण मैत्री जीवनशैलीतिर लागौँ र लास्टमा चाहिँ ग्रिनर रिसर्च एन्ड डेभलपमेन्ट यानि के भन्छ अनुसन्धानहरूको पनि अनुसन्धान र उहरू पनि वातावरण मैत्रीतिर हुनुपर्छ भन्ने मेरो ठम्याइ छ। धन्यवाद। पक्कै पनि यो पुरै यो ग्रिन रिकभरी भन्ने कुरामै हामी यति धेरै छलफल गर्दै गर्दा यसको बारेमा अब यो कोभिडकै बेलामा उत्पन्न भएको कन्सेप्ट भएर पनि होला यसबारेमा खासै धेरै छलफल भइरहेको छैन। जलवायु परिवर्तनले अहिले वनजङ्गल र विभिन्न किसिमको उत्पादन प्रणालीलाई नै असर गरिरहेको छ, जसमा सबैभन्दा धेरै जोखिममा रहेका सीमान्तकृत समुदाय निर्भर छन्। यस्ता धेरै समुदाय अहिले आफ्नो दैनिक जीविकोपार्जनका लागि वनजङ्गलमा निर्भर छन्। महिलाले वनजङ्गलबाटै दाउरा र घाँसपात ल्याउँछन्। महिलालाई दैनिक प्रयोगको भूमिकामा हेर्ने हो भने उनीहरूको दीर्घकालीन निर्णय लिने तहमा उपस्थिति भने निकै कम छ र विभिन्न सेवा र आर्थिक सम्भावनाबाट पनि वञ्चित गरिएको छ। सामुदायिक वनबाट महिलाले कसरी हरित रोजगारी सिर्जना गर्न र आम्दानी बढाउन योगदान दिन सक्छन् भन्ने कुराको उदाहरण बन्न सक्छ। साथै उनीहरूले वनलाई पुरानै स्वरूपमा फर्काउँदै महिलाको क्षमता बढाउन पनि सक्छन्। मैले मेरो दोस्रो प्रश्न भारती पाठकज्यूलाई राख्न चाहे। तपाईँ त सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालकी अध्यक्ष पनि हुनुहुन्छ। भविष्यमा जलवायु परिवर्तनको असर पहिचान गर्न कस्तो प्रणाली आवश्यक पर्छ र जलवायु परिवर्तन न्यूनीकरण र त्यसको सामना गर्दै कसरी हामीले महिला सशक्तिकरण गर्न सक्छौँ? हस्, धन्यवाद प्रकृतिजीलाई। खास गरिकन प्रश्नसँग म अलिकति सम्बन्धित रहन चाहन्छु। खास गरिकन जलवायु परिवर्तनको खास गरिकन हामीले जुन असर पहिचान गर्नको निमित्त लोकल प्र्याक्टिसलाई हामीले पहिलो ओनरसिप लिने गर्नुपर्छ, जसले हामी त्यो पहिचानको प्रोसेसमा जान्छौँ। लोकल लेभलको जुन लोकलले एडप्ट गर्ने खालको मेजरमेन्टको तौर तरिकाहरू चाहिँ अलिकति बेसी फोकस गर्नुपर्छ भन्ने लाग्छ मैले, किनकि ग्रिन रिकभरीको कुरा गरिराख्दाखेरि अहिले यसो हेर्दाखेरि नयाँ एजेन्डा लाग्छ, हामी नयाँ टेक्नोलोजीमा छिरिहालौँ भन्ने हामीलाई लाग्न सक्छ। तर त्यहाँको ट्रेडिसनल प्र्याक्टिसहरू, कम्युनिटीले गरेको ट्रेडिसनल प्र्याक्टिसहरूलाई चाहिँ त्यो मेजरमेन्टको हिसाबले हैन, क्लाइमेट चेन्जको असरलाई पहिचान गर्ने हिसाबले कुन सिस्टमलाई चाहिँ फलो गरिरहेछ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दाखेरि तलको लोकल कम्युनिटीहरूको पार्टिसिपेसनको कुरा, पार्टिसिपेटरी प्रोसेसबाट उनीहरूले चाहिँ खास क्लाइमेट चेन्जको असरलाई कम गर्नको लागि तलको कम्युनिटीले, वुमेनहरूले, इन्डिजिनियस वुमेनहरूले चाहिँ गरेको कन्ट्रिब्युसनको पाटोमा कसरी चाहिँ त्यसलाई चाहिँ एक खालको
आइडेन्टिफाई गर्न सकिन्छ भन्ने चाहिँ ठुलो प्रश्न चिन्ह पनि छ अहिले। त्यो कुरालाई एडप्ट गरिएन कि त्यो प्रोसेसलाई फलो गरिएन कि भन्ने पनि लाग्छ। त्यसले गर्दाखेरि कुनै पनि मेजरमेन्टको पार्ट होस्, कुनै पनि पहिचानका विधिहरू गर्दाखेरि चाहिँ अब टप टु बटम होइन कि बटम टु टप। अघि मैले भने नि तल कम्युनिटी ग्रुप्सहरू मोर देन 22,000 कम्युनिटी ग्रुप्सहरू तल छ भने उनीहरूले गरेको प्र्याक्टिसहरू के छ त्यहाँभित्र। त अब हामीले जलवायु परिवर्तनको कुरा गर्दाखेरि त अब विभिन्न खालका प्रजातिहरूको संरक्षणको कुरा, पानीको कुरा होइन, वनको कुरा, भूमिको कुरा, उनीहरूको इन्गेजमेन्टको कुरा, त्यो हिसाबले चाहिँ एउटा पार्टिसिपेटरी प्रोसेसबाट चाहिँ एसेसमेन्ट गर्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ भन्ने लाग्छ। र त्यो सँगसँगै हामीले जेन्डर समावेशीको हिसाबले हेर्दाखेरि चाहिँ ओभरअल ग्रिन रिकभरीको कुरा होइन, ग्रिन लाइभलीहुड, ग्रिन रिकभरी र पुवर पिपुलहरू, वुमेनहरू, सीमान्तकृत वर्गहरूलाई चाहिँ उनीहरूको लाइभलीहुडसँग फरेस्ट रिसोर्सलाई लिङ्केज गरेर जाने चाहिँ एकदमै इम्पोर्टेन्ट छ। किन भन्दाखेरि विभिन्न खालका कम्युनिटी बेस्ड एडप्टेसन प्लानहरू बन्छ होइन, लापा बन्छ। त्यस्तो खालको प्रोसेसमा, त्यो डिसिजन मेकिङ प्रोसेसमा चाहिँ ग्रासरुट वुमेनहरूको पार्टिसिपेसन भएन, उनीहरूको रोल क्लियर भएन, उनीहरूले बोलेका कुराहरू त्यहाँ चाहिँ प्रभावकारी भएन भने चाहिँ मलाई लाग्छ त्यो जुन पनि एसेसमेन्टहरू वुमेन इम्पावरमेन्टको हिसाबले मात्रै पार्टिसिपेसन हुनसक्छ, सहभागिता हुनसक्छ, तर उसको निर्णायक सहभागितालाई चाहिँ रिकग्नाइज गर्न सकिएन भने चाहिँ समस्या हुन्छ। चाहे त्यो हामीले ओभरअल ग्रिन रिकभरीको कुरा गरौँ, क्लाइमेट चेन्जको कुरा गरौँ, लाइभलीहुडको कुरा गरौँ, फरेस्ट रिसोर्सलाई चाहिँ सीमान्तकृत वर्गको उसको लाइभलीहुड र उसको चाहिँ इम्पावरमेन्टको कुरासँग जोड्दाखेरि चाहिँ त्यसलाई जोडेर लिएर जानुपर्छ भन्ने लाग्छ मलाई। पहिलो त डिसिजन मेकिङमा वुमेनहरूको इन्गेजमेन्टको कुरा नै इम्पोर्टेन्ट हो। र अर्को कुरा चाहिँ क्लाइमेट चेन्जको असरको बारेमा तलको ग्रासरुट वुमेनहरूलाई नलेज हुनु पर्यो। उसले गरिरहेको प्र्याक्टिसहरू, अहिले हामीले कहिलेकाहीँ नयाँ टेक्नोलोजी हामीलाई कोरोनाले गर्दाखेरि कतिपय कुराहरू सिकायो, तर ट्रेडिसनल प्र्याक्टिसलाई त हामीले बिर्सिन सक्दैनौँ नि। हाम्रो अहिले पनि हामीलाई के थाहा छ भने फरेस्टसँग जोड्दाखेरि कोरोना जस्तो भाइरसको कुरा होला, अरू खालका डिजास्टरको, भूकम्पको जस्तो कुरा छ, यसमा चाहिँ कम्युनिटी ग्रुपहरूको कन्ट्रिब्युसन, त्यहाँभित्र भएको फरेस्ट रिसोर्सहरूलाई, नन टिम्बर फरेस्ट प्रोडक्टहरूलाई, त्यहाँको कस्टमरी प्र्याक्टिसहरूलाई, ट्रेडिसनल मेडिसिनहरूलाई प्रयोग गर्ने कुरालाई त्यसलाई चाहिँ अझ टेक्नोलोजीको हिसाबले राम्रो बनाएर जाने कुरासँग वुमेनहरूलाई जोडिनुपर्छ। हजुर, धन्यवाद। पक्कै पनि महिलाहरूको ठुलो भूमिका हुने रहेछ हरित पुनर्स्थापनामा हामी अगाडि बढ्दै गर्दाखेरि। महत्त्वपूर्ण मुद्दा राखिदिनु भयो। वृक्षारोपण कार्यक्रम, वन तथा भूमि संरक्षण विभाग र स्टोरी साइकल रियलाइज्डको संयुक्त कार्यक्रम हो। बेलायती परिषदको जलवायु सम्मेलन अभियान अन्तर्गतको यो प्रयासलाई काठमाडौँ स्थित बेलायती दूतावासले सहयोग गरेको छ, जसले सहरी क्षेत्रमा प्रभावकारी रूपमा वृक्षारोपण कार्यक्रम सञ्चालनमा सहयोग गर्दै आएको छ। मैले प्रश्न राख्न चाहे मधुजीलाई, मानिसलाई व्यक्तिगत रूपमा वातावरणको संरक्षणका लागि रुख रोप्नु र जलवायु परिवर्तन विरुद्ध लड्नुको भिन्नता कसरी बुझाउन सकिन्छ र वनमा आधारित महिला उद्यमीलाई सहयोग गर्ने र जलवायु परिवर्तनको सामना गर्ने तथा आर्थिक विकासलाई बढावा हुने गरी दीर्घकालीन रूपमा वन जङ्गललाई सहयोग गर्ने सबैभन्दा राम्रो रणनीति के हुन सक्छ र अहिले के छन्? हजुर, धन्यवाद प्रकृतिजी। सर्वप्रथम त यो व्यक्तिगत रूपमा वातावरण संरक्षणको लागि वृक्षारोपण गर्ने भन्नाले चाहिँ हामीले स्वच्छ वातावरणको लागि, हरियाली प्रवर्धनको लागि विशेष गरेर अर्बान क्षेत्रहरूमा अथवा सहरी क्षेत्रहरूमा जहाँ मानिसहरूको बसोबास हुन्छ, धेरै मानिसहरूको घनत्व हुन्छ, त्यस्तो ठाउँमा वृक्षारोपण गर्ने वातावरणको लागि, स्वच्छ वातावरणको लागि भनेर हामीले बुझ्छौँ। यसको साथै जलवायु परिवर्तन विरुद्ध लड्नको लागि चाहिँ हाम्रा दुईवटा आयामहरू छन्, जसलाई हामीले एडप्टेसन र मिटिगेसन भन्छौँ। एडप्टेसन भन्नाले जस्तो जस्तो वातावरण परिवर्तन हुँदै जान्छ त्यो अनुसार आफूलाई अनुकूलित हुँदै जाने। जस्तो कृषिको कुरा गर्नु पर्दाखेरि चाहिँ धेरै पानी पर्ने ठाउँमा धेरै पानी मन पराउने बालीहरू लगाउने, त्यस्तै गरेर अरू वनस्पतिहरू पनि त्यस्तै पानीलाई एडप्ट गर्न सक्ने, टोलरेट गर्न सक्ने वनस्पतिहरू लगाउने भन्ने बुझिन्छ।
भने अर्को मिटिगेसन भन्ने रहेको छ। जलवायु परिवर्तन विरुद्ध लड्ने अर्को आयाममा यो मिटिगेसनले के गर्छ भने जलवायु परिवर्तन भनेकै धेरै कार्बन हरितगृह ग्यासहरूको धेरै उत्सर्जनको कारणले भएको हो भने यस मिटिगेसनले के गर्छ त भने हामीले विभिन्न प्रविधिहरू विभिन्न क्रियाकलापहरूबाट चाहिँ यो हरितगृह ग्यास उत्सर्जन हुनलाई कम गरेर दुईवटा आयामबाट हामीले चाहिँ जलवायु परिवर्तन विरुद्ध लड्न सक्छौँ। एउटा अनुकूलन र अर्को चाहिँ मिटिगेसन। जहाँसम्म तपाईँले यो यसमा मिटिगेसनको लागि महिलाहरूको भूमिकामा चाहिँ भनौँ न अलि वन क्षेत्रहरूमा अथवा नेपालको सरकारी वन क्षेत्र अथवा सार्वजनिक क्षेत्रहरूमा चाहिँ अलि ठुलो एरियामा वृक्षारोपण गरेर पनि हामीले यसलाई मिटिगेट गर्न सक्छौँ। यो किन मिटिगेट गर्न सक्छौँ भन्दाखेरि यसले कार्बन डाइअक्साइडलाई ट्र्याप गरेको हुन्छ वन जङ्गलले। यो कार्बनलाई सञ्चित गर्ने हुँदाखेरि यो कार्बन सञ्चितले वृक्षारोपणबाट चाहिँ हामीले कार्बन सञ्चितीकरण गर्न सक्ने हुनाले पनि यसलाई यो जलवायु परिवर्तन विरुद्ध हामीले यसलाई जुझ्नको लागि यो एउटा अर्को आयाम हुन सक्छ। जहाँसम्म तपाईँले महिला वनसँग आधारित महिला उद्यमीहरूलाई सेवा सुविधाको कुरा र आर्थिक समृद्धिको कुरा गर्नुभयो, यसमा चाहिँ पक्कै पनि नेपालको झन्डै 45% वन क्षेत्रफलको हिसाबमा भने त्यो क्षेत्रफलको हिसाबमा त्यति धेरै वन क्षेत्रलाई जस्तो विभिन्न किसिमका समुदायमा आधारित वन व्यवस्थापन पद्धतिहरू छन्। सामुदायिक वन, कौलियती वन, साझेदारी वन, त्यस्तै गरेर मध्यवर्ती क्षेत्र व्यवस्थापन क्षेत्र यस्तो अथवा संरक्षण क्षेत्रहरू रहेका छन्। यी क्षेत्रमा पक्कै पनि त्यहाँ बसोबास गर्ने महिलाहरू आबद्ध छन् र विशेष गरेर सामुदायिक वनको उदाहरण दिनुपर्दा सामुदायिक वन झन्डै 22,500 सामुदायिक वनहरू छन् नेपालमा जहाँ समुदायले व्यवस्थापन गरिरहेको छ र त्यो सामुदायिक वनमा आबद्ध झन्डै 22,000 सामुदायिक वनमा 29 लाख जति समुदायहरू प्रत्यक्ष रूपमा आबद्ध हुनुहुन्छ। हजुर, धेरै धेरै धन्यवाद। पक्कै पनि यो रणनीतिहरूको बारेमा पढ्दै गर्दाखेरि त ओहो कति राम्रो रहेछ, अब चाहिँ केही हुन्छ कि भनेर मलाई पनि महसुस भएको थियो। पक्कै पनि यो सबै रणनीतिहरू हामीले कार्यक्रमको दौरानमा पढ्यौँ पनि। धेरै धेरै धन्यवाद त्यसको लागि। जब हामी हरित पुनर्स्थापनाको बारे कुरा गर्छौँ त्यसमा विकासका संरचनाका बारेमा कुरा नगर्ने भन्ने हुँदैन। नेपालका लागि स्मार्ट जलवायु विकास कार्यक्रमले नेपाललाई जलवायु परिवर्तन विरुद्ध लड्न र स्वच्छ विकासको प्रवर्धनका लागि सहयोग गर्दै आएको छ। शहरी योजना, ठूला सिँचाइ प्रणाली र बाढी व्यवस्थापनमा लगानीको माध्यमबाट 7 लाख गरिब र जोखिममा रहेका मानिसहरूलाई जलवायु परिवर्तनको सङ्कट सामना गर्ने क्षमता बढाउन सकिन्छ। यसले अहिले विकास भइरहेका 5 शहरी केन्द्रको पनि जलवायु परिवर्तनको सामना गर्ने क्षमता बढाउन सहयोग गरेको छ। मैले प्रश्न राख्न चाहे सङ्गीताजीलाई, दीर्घकालीन रूपमा वातावरणलाई स्वच्छ राख्ने संरचना, जलवायु सङ्कटको सामना गर्न सक्ने सहर र वातावरण बनाउन कसरी राम्रो तयारीहरू गर्न सकिन्छ? एकदमै राम्रो प्रश्न गर्नुभयो। अहिले हामीले पूर्ववक्ताहरूबाट सुन्यौँ फरेस्टको कन्जर्भेसन गर्नुपर्छ होइन, कति महत्त्व छ वातावरणको कन्टेक्स्टमा भन्ने कुराहरू सुन्यौँ। र अब अहिले योसँग लिङ्क भएर चाहिँ अब अर्बनाइजेसनकै कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि चाहिँ नि यसको ठ्याक्कै रिभर्स हुने भयो कि जहाँ अर्बनाइजेसन आउँछ त्यहाँ चाहिँ नि नेचुरल इकोसिस्टमहरू चाहिँ सबै नाश हुने भयो, विनाश हुने भयो। भनेपछि क्लाइमेट चेन्जमा चाहिँ नि एउटा महत्त्वपूर्ण भूमिका चाहिँ सहरीकरणले खेलिरहेको हुन्छ। अझ हाम्रो कन्टेक्स्टमा हेर्ने हो भनेदेखि त अब सहरीकरणले एकदमै व्यापक रूप लिएको छ होइन। अहिले हालसालै अब 2011मा हेर्ने हो भने चाहिँ जम्मा 58 वटा नगरपालिकाहरू थिए भने अहिले आएर चाहिँ हाम्रो 293 वटा नगरपालिकाहरू भइसक्यो। साउथ इस्ट एसियामा हेर्ने हो भने चाहिँ नि अलमोस्ट हामीले चाहिँ हामी वी आर अन द टप लिस्ट होइन। भन्नुको मतलब चाहिँ अहिले 60% अर्बनाइज्ड एरिया चाहिँ हाम्रो उसमा भइसक्यो। सहरीकरण यसरी बढिरहेको छ भनेपछि अब नेचुरली सहरीकरणको कुरा गर्दाखेरि चाहिँ जहिले पनि सँगसँगै हामीले के गरिरहेको हुन्छौँ भन्दाखेरि अर्बन इकोसिस्टम क्रिएट गरिरहेका हुन्छौँ होइन। जहाँ हाम्रो नेचुरल इकोसिस्टमहरू हुन्छ त्यहाँ चाहिँ नि अर्बनाइजेसन हुने बित्तिकै त्यहाँ हामी के भन्छौँ भन्दा अर्बन इकोसिस्टम क्रिएट गर्छौँ। त्यहाँनिर एग्रिकल्चर इकोसिस्टम क्रिएट हुन्छ भनेपछि त्यहाँनिर केही न केही डिस्टर्बेन्सेसहरू त हुने नै भयो। र त्यसले गर्दाखेरि चाहिँ नि अब
अब त्यो भन्दैमा सहरीकरण हुने बित्तिकै नेगेटिभ मात्रै हुन्छ भन्ने छैन। सहरीकरण हुने बित्तिकै चाहिँ त्यहाँ इकोनोमिक अपर्च्युनिटिजहरूदेखि लिएर त्यहाँ थुप्रै अपर्च्युनिटिजहरू त क्रिएट गर्छ त्यसले। त्यसैले अब के गर्ने त, सहरीकरण नै नगर्ने भन्ने त हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ सहरीकरण कसरी गर्नु पर्यो त भन्दाखेरि अलिकति सस्टेनेबल वेमा होइन विभिन्न कुराहरूलाई ख्याल गरेर गर्नुपर्ने हुन्छ। अब स्पेसली हेर्नुपर्ने के हुन्छ त भन्दाखेरि यो अर्बन इकोसिस्टम चाहिँ आफ्नो हिसाबले चल्नु पर्यो। नेचुरल इकोसिस्टमलाई डिस्टर्ब नगरिकन जान सक्यो भने चाहिँ नि द्याट बिकम्स दि अप्टिमम सल्युसन। अब त्यसरी डिस्टर्बै नगर्ने गरिकन जाने भन्दाखेरि चाहिँ अब केमा इन्टरभिन गर्नुपर्ने हुन्छ त भन्दाखेरि एउटा भनेको त ल्यान्ड युज होइन। ल्यान्ड युजमा चाहिँ नि एकदमै अप्टिमल युज गरेर सेटलमेन्टहरू चाहिँ एकदमै स्पार्सली डिस्ट्रिब्युटेड नगरिकन चाहिँ नि कम्प्याक्ट वेमा प्लान गर्न सक्यो भने, र त्यसले गर्दाखेरि चाहिँ जुन अघि भन्नुभयो फरेस्ट एरियाहरू जति पनि छन् त्यसलाई चाहिँ जोगाएर लाने, एग्रिकल्चर एरियाहरूलाई जोगाएर लाने र एक्सपेन्सन गर्दाखेरि चाहिँ स्प्रल डेभलपमेन्ट नगर्ने, एकदमै कम्प्याक्ट बनाउनु पर्यो भने पनि कम्प्याक्ट गर्ने, तर त्यसलाई चाहिँ प्लान वेमा गर्न सक्यो भने त्यो एउटा वे आउट हुनसक्छ। अर्को भनेको चाहिँ नि हाम्रो कन्टेक्स्टमा चाहिँ अब रिस्क सेन्सिटिभ ल्यान्ड युज प्लान भनेर बनिरहेको हुन्छ, तर त्यसलाई अर्बन डेभलपमेन्टसँग इन्टिग्रेटेड वेमा लगिरहेको हुँदैन होइन। त्यसले गर्दाखेरि पनि कतिपय चोटि चाहिँ त्यसले नेगेटिभ इम्प्याक्टहरू दिइरहेको हुन्छ। अब सहरीकरण हुने बित्तिकै अब त्यहाँ अरू पनि कुराहरू थुप्रै छ, जस्तो कि एनर्जीको कुराहरू होइन। त्यसमा मोबिलिटीमा चाहिँ नि हामीले अलिकति के भन्छ ह्युमन सेन्ट्रिक मुभमेन्टहरू, मोबिलिटी चाहिँ ह्युमन सेन्ट्रिक, अब नन मोटराइज ट्रान्सपोर्टेसनमा मास ट्रान्जिटमा फोकस गर्न सक्यो भने, त्यस्तै गरेर अब रिन्युएबल एनर्जी फोकस्ड, किनभने जति पनि हाउसिङहरू छ त्यो भनेको मेजर एनर्जी कन्जम्सन गर्ने एरिया भनेको चाहिँ नि अर्बन एरियाजमा हाउसिङ पनि हो, र त्यसलाई चाहिँ नि हामीले अलिकति रिन्युएबल एनर्जीतिरमा ढाल्न सक्यो भने त्यसले पनि अलिकति काम गर्छ होला होइन। र अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ नि वाटर एन्ड वेस्ट म्यानेजमेन्टमा होइन। वाटर एन्ड वेस्ट म्यानेजमेन्टमा पनि हामीले ध्यान दिएर एकदमै यो फ्लडिङलाई पनि जोगाउने भनेको चाहिँ नि एकदमै वाटर सेन्सिटिभ अर्बन डिजाइन भनेर जुन हामी भन्छौँ। आजकल त सिङ्गापुरमा अथवा बाहिरतिर हेर्ने भने स्पन्ज सिटिज भनेर पनि डेभलप गर्न थालिसक्यो होइन। अब एकदमै धेरै मात्रामा रेनफल भयो भने चाहिँ नि त्यहाँ अब्जर्भ गर्न सक्ने क्यापासिटी हुनु पर्यो। वाटरको नेचुरल साइकललाई चाहिँ नि सकभर नेचुरल साइकलमा मेन्टेन गरेर जाने, जस्तै पेभिङहरू गर्यो, इन्फ्रास्ट्रक्चर बनायो होइन सपोज। अब पेभिङहरू गऱ्यो भने पनि त्यो पेभिङ गर्दाखेरि चाहिँ नि जुन नेचुरल हाम्रो इन्फिल्ट्रेसन क्यापासिटी, जुन पर्मेबल सर्फेसहरू क्रिएट गर्ने हो त्यसलाई चाहिँ मेन्टेनै गरेर लाने खालको। र त्यस्तै गरेर अब अघि स्ट्रेस गरे जस्तै अर्बन एग्रिकल्चर चाहिँ नि एकदमै महत्त्वपूर्ण भयो। अर्बन फरेस्ट्री, अर्बन एग्रिकल्चर यिनीहरू सबै हेर्नु पर्यो। हजुर, पक्कै पनि निकै महत्त्वपूर्ण कुरा गर्नुभयो कि इकोनोमिकल मात्रै होइन, इकोलोजिकल डेभलपमेन्ट अर्थात् आर्थिक मात्रै होइन वनस्पतिहरूको पनि विकास हुन पर्यो भन्ने हिसाबले कुरा गर्दै गर्दा निकै महत्त्वपूर्ण बुदाहरू राखिदिनु भयो। धेरै धेरै धन्यवाद। हाम्रा सहभागी साथीहरूलाई पनि पक्कै प्रश्नहरू छन् होला। सहभागीहरूबाट पनि मैले प्रश्न लिन चाहेँ। काजलजी, तपाईँले प्रश्न पठाउनु भएको थियो, हजुर आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। नमस्ते, मेरो प्रश्न चाहिँ सञ्जीवनी योजनजीलाई चाहिँ छ। आजको परिवेशमा किन हरित आन्दोलन जुन हामी ग्रिन मुभमेन्ट भनिरहेछौँ यिनीहरू चाहिँ महत्त्वपूर्ण छन्, अनि जलवायु परिवर्तनको प्रभावलाई मतलब कम गर्न यी अभियानहरू चाहिँ कतिसम्म प्रभावकारी छन् त? मैले चाहिँ यो प्रश्न चाहिँ सञ्जीवनी योजनजीलाई गर्न चाहेँ। धन्यवाद। यो अद्वितीय कुरा हो वातावरण संरक्षण भनेको। यसको अहिले अलिकति अटेन्सन झन् वातावरणमा ल्याइदिएको छ भन्ने चाहिँ मलाई लाग्छ। यसको इम्पोर्टेन्स किन छ भने हामी अहिले जुन शताब्दीमा जुन जेनेरेसनले अहिले यो भोगिरहेका छौँ, यो हामीले आज यसलाई ट्याकल गरेनौँ भने हाम्रो वातावरणीय मुद्दाहरू, चुनौतीहरूलाई आज हामीले ट्याकल गरेनौँ भने भोलिको स्थिति एकदमै डरलाग्दो हुन्छ। र अब स्पेसली यो हाम्रो कोभिड पछाडिको ग्रिन रिकभरीमा गर्दाखेरि चाहिँ वातावरणलाई मूल मुद्दा बनाइएन भने हाम्रो भविष्य राम्रो हुने छैन। त्यसै कारणले प्रभावकारी के भन्छ यो हाम्रो क्याम्पेनहरू, इन्भाइरोमेन्टल क्याम्पेनहरू आजको माग हो। जस्तै अघि हाम्रो सङ्गीता म्याडमले भनिसक्नुभयो, हामी 60% त हामी अर्बन सिटीमा के भन्छ सहरीकरणमा हामी छिरिसक्यौँ। तर हरेक सिटी आज अर्गानिजम, हामी एउटा जीव जस्तो हाम्रो आउने र जाने भनौँ न, हामीले जति के भन्छ प्राकृतिक स्रोतहरू चलाउँछौँ त्यो चाहिँ एकदमै सस्टेनेबली चलाउने
के भन्छ चलाएर अनि त्यसबाट चाहिँ हामी थोरैभन्दा थोरै फोहोर निकालेर यो हामी सर्क्युलर इकोनोमी एन्ड गोल अर्थतन्त्रमा छिरेनौँ भने हाम्रो भविष्य राम्रो छैन। त्यो कारणले पनि हामीलाई यो एकदमै जल्दो बल्दो मुद्दा हो। यसको बारेमा कुरा गरेनौँ भने त हामी धेरै पछि पर्छौँ। ग्रिन रिकभरीमै जानुपर्छ हामी। अब त्योभन्दा पनि अर्को कुरा के हो भने हाम्रो मेन त नियत र दर्शन भनौँ न, इन्टेन्सन र भिजन चाहिँ हाम्रो अहिले एकदमै के भन्छ अर्को एउटा इम्पोर्टेन्ट कुरा हो। यो दुइटै कुरा चाहिँ हामी हाम्रो दिगो आफ्नो जीवनयापनको लागि र हाम्रो आफ्नो फेरि यस्तो पनि हो कि हामीले वातावरणको मुद्दा यो पृथ्वीको मुद्दा हो भन्ठान्छौँ, तर त्यो होइन, यो मानवको मुद्दा हो, हाम्रो आफ्नो जीवनशैलीको मुद्दा हो। हामीले who are we to save the earth, हैन? हामी आफ्नै ख्याल राख्न सकौँ, त्यो नै ठुलो कुरा हो। त्यसै कारणले लेट्स नट सेभ द अर्थ। हामी प्रकृतिलाई के अरे पृथ्वीलाई बचाउँ नभनौँ, हामी हाम्रो मानव सभ्यतालाई बचाउनको लागि हामी चाहिँ अहिले यो एकदमै व्यावहारिक परिवर्तन आइसक्नु पर्ने अवस्था छ। त्यसै कारणले हाम्रो ढिलाइ नगरिकन यसमा सबैजना यही बोटमा चढेर हामी अगाडि बढ्नुपर्छ र त्यही कारणले गर्दाखेरि यसको एकदमै मैले भने नि यसको त उपाय नै अरू छैन। हामी यही बाटो जानुपर्छ, नत्र भए राम्रो भविष्य छैन। धेरै धन्यवाद। पक्कै पनि कुनै पनि समाज रूपान्तरण या वातावरण रूपान्तरण कुनै पनि प्रकारको रूपान्तरणको कुरा गर्ने हो भने अभियानहरूको पक्कै पनि ठुलो हात रहन्छ, ठुलै महत्त्व रहन्छ समाजमा। धेरै धेरै धन्यवाद काजलजी। हाम्रो अर्को सहभागीले पनि हामीलाई प्रश्न पठाउनु भएको छ। उषाजी, तपाईँले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। हजुर, थ्याङ्क यू। मेरो क्वेसन चाहिँ सङ्गीता म्यामलाई, हामीहरूले चाहिँ यो विषयमा युवाहरूलाई शिक्षित बनाउनको लागि चाहिँ कस्तो पाठ्यक्रमहरू राख्न सकिन्छ, अनि यो ग्रिन इन्टरप्रेनरसिपमा चाहिँ युवाहरूको संलग्नता बढाउनलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ भनेर सोध्न चाहन्छु। धन्यवाद। हस्, थ्याङ्क यू। अब यो भनेको त यो पार्टिसिपेसन बिना त सम्भवै छैन हैन। यो सस्टेनेबल सिटिजहरू क्लाइमेट चेन्ज ट्याकल गर्नलाई त स्पेसली पार्टिसिपेसन, त्यो पनि युवाहरूको पार्टिसिपेसन त एकदमै जरुरी छ। र त्यसको एउटा माध्यम भनेको चाहिँ नि त्यो पाठ्यक्रमहरूमा एकाडेमिकमा नै सस्टेनेबिलिटीको कन्सेप्टहरूलाई चाहिँ इनबिल्ड गरेर लग्यो भने चाहिँ नि वी आर प्रोड्युसिङ कन्सियस कम्युनिटिज भनौँ न। एक हिसाबले चाहिँ नि एजुकेटेड इन टर्म्स अफ सस्टेनेबिलिटी, इन टर्म्स अफ क्लाइमेट चेन्ज एजुकेट गरेर पठाउन सक्यौँ भने चाहिँ नि द्याट इज द ग्रेटेस्ट एसेट आई वुड से हैन। र युवाहरूले चाहिँ नि यो विभिन्न जलवायुको इम्प्याक्टदेखि लिएर सस्टेनेबल सिटिजहरू कसरी क्रिएट गर्ने सानो इनिसिएटिभहरूले पनि निकै ठुलो पनि हुनु पर्दैन, सानो इनिसिएटिभ्सहरू पनि कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ नि त्यो इनबिल्ड गरेर लान सक्यो भने चाहिँ त्यो एकदमै राम्रो हुन्छ। अब हाम्रो कन्टेक्स्टमा अब इन्स्टिट्युट अफ इन्जिनियरिङकै कुरा गर्ने हो भने चाहिँ नि हामीले चाहिँ नि यो MSc इन एनर्जी फर सस्टेनेबल सोशल डेभलपमेन्ट भनेर मास्टर्स प्रोग्राम चलाइरहेको छौँ, जहाँ कि यो पुरै क्लाइमेट चेन्ज इम्प्याक्टदेखि लिएर सस्टेनेबल कम्युनिटिज सेटलमेन्ट्स, स्पेसली फोकसिङ अन सस्टेनेबल डेभलपमेन्ट गोल्स हैन। अहिलेको त ग्लोबल कन्टेक्स्टमा यो न्यू ग्लोबल एजेन्डा भनेर जुन आइरहेको छ, त्यो ग्लोबल एजेन्डालाई चाहिँ नि एटलिस्ट युवाहरूले थाहा पाउनु पर्यो हाम्रो अहिलेको ग्लोबल एजेन्डा के छ, योगो फ्रेमवर्कमा के भनेको छ, र यो जति पनि इन्टरनेसनल प्रोटोकल्सहरू छ अहिलेको कपदेखि लिएर सबै जति पनि एजेन्डाहरू छ त्यसमा के छ र के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो पाठ्यक्रमहरूमा पनि आउनु पर्यो हैन। इन टर्म्स अफ नलेज बिल्डिङ यो युवाहरूलाई चाहिँ त्यसरी समेटेर लान सक्यो भने चाहिँ त्यो इम्पोर्टेन्ट हुन्छ। र यो एकाडेमिक कोर्सेसहरूमा चाहिँ नि अलिकति स्टेक होल्डर्सहरूसँग पनि मिलेर हैन, स्टेक होल्डर्सको निडहरूलाई आइडेन्टिफाई गरेर अनि त्यस्तो खालको पाठ्यक्रमहरू चाहिँ नि जुन अहिलेको जल्दो बल्दो इस्युजहरूलाई लिएर हामीले पाठ्यक्रम करिकुलम रिभिजनहरू गरेर अनि त्यसरी समेटेर लान सक्यो भने पनि टु सम एक्सटेन्ट आई थिङ्क द्याट एज भ्याल्यु। हस्, धेरै धेरै धन्यवाद। अब म अर्को पाटोतर्फ लाग्न चाहे। जब हामी हरित पुनर्स्थापनाको बारे कुरा गर्छौँ त्यसमा हरित अर्थतन्त्रको बारे पनि छलफल गर्नै पर्ने हुन्छ। हरित अर्थतन्त्र ग्रिन जबको विकास हुँदै जाने धेरै सम्भावना हुँदाहुँदै पनि हरित विकास ग्रिन इकोनोमीको छलफल चलाइरहेका धेरै संस्थाले समावेशीकरण र लैङ्गिक समानताले परिवर्तनको प्रभावकारिता र यसको फाइदामा कस्तो असर पार्छ भन्ने राम्ररी बुझाउन सकेका छैनन् र आफूले पनि बुझ्न सकेका छैनन्।
मैले भारतीजीलाई प्रश्न राख्न चाहे, यस्तो अवस्थामा कसरी लैङ्गिक समावेशिता र महिलाको क्षमताको उपयोग हरित पुनर्स्थापना अर्थात् ग्रिन रिकभरीका लागि प्रयोग गर्न सकिन्छ? धन्यवाद प्रकृतिजी, प्रश्नको लागि एकदमै इम्पोर्टेन्ट छ। हामीले फेस गरेको समस्या पनि हो, खास गरिकन नेचुरल रिसोर्सको हिसाबले रिच कन्ट्रीको रूपमा हामी नेपाललाई मान्छौँ पनि, चाहे त्यो फरेस्ट सेक्टर होस्, वाटरको कुरा होस्, ल्यान्ड राइट्सको कुरा होस्। यो ओभरअल नेचुरल रिसोर्सलाई हेर्दा र सबै स्ट्रक्चरमा होइन, अहिले पनि हाम्रो प्र्याक्टिसलाई हेर्ने हो भने आज वुमेन रिप्रेजेन्टेसनको कुरा, वुमेन इम्पावरमेन्टको कुरा चाहिँ कम्युनिटी फरेस्ट्री मात्रै एउटा मोडलको रूपमा अगाडि आइराखेको छ, महिलाहरूलाई लिडरसिपमा ल्याउने कुरा। तर हामीले जस्तो गभर्मेन्ट सेक्टरमा होला, अरू स्टेक होल्डर, अरू डेभलपमेन्ट सेक्टरमा, अरू ठाउँमा वुमेन इम्पावरमेन्टको हिसाबले, वुमेनले लिडरसिप लिने हिसाबले र अब जेन्डरको कुरा, समावेशीको कुरा गर्दाखेरि लैङ्गिक समावेशीको कुरा एउटा भयो, महिला र पुरुषको। अरू त्यो त्यस्तो सीमान्तकृत वर्ग छ, उसले पाउने बेनिफिटको कुरा होइन, जल जङ्गल जमिन र अरू सेक्टरबाट पाउने फाइदाको कुरा चाहिँ वास्तवमा त्यो वर्ग पछाडि छ। यो हामीले रियलाइज गरेको कुरा हो र यो सेक्टरलाई प्रायोरिटीमा राखेर चाहिँ सबैले अगाडि बढ्नुपर्छ सङ्गठित भएर भन्ने एउटा अहिलेको हाम्रो क्याम्पेन पनि हो। यो मुभमेन्टलाई स्ट्रङली चाहिँ गभर्मेन्ट, सिभिल सोसाइटी, अरू एजेन्सी एक्लै होइन, जोइन्टली अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। यसभित्र चाहिँ खास गरिकन लैङ्गिक समावेशिता र महिलाको क्षमतालाई हामीले विशेष गरी चाहिँ उनीहरूको पार्टिसिपेसन बढी देखिन्छ। अहिले पनि रुरल एरियामा महिलाको सहभागिता हेर्ने हो भने एकदमै धेरै देखिन्छ। केमा भन्दाखेरि खास गरिकन भेला बैठक होइन, यस्तो कुरामा सहभागिता देखिन्छ। र अब जब रिसोर्स माथिको एक्सेसको कुरा आउँछ नि, त्यो कन्ट्रोल चाहिँ फेरि पनि महिलाहरूमा हुँदैन। लैङ्गिक हिसाबले हेर्दाखेरि ऊ पछाडि परेको हुन्छ। र अबको हाम्रो क्याम्पेन भनेको चाहिँ जुन ग्रिन रिकभरीको हामीले कुरा गरिरहेछौँ, यत्रो क्लाइमेट चेन्जको चाहिँ ग्लोबल एजेन्डामा हामी छलफल गरेर वुमेन इम्पावरमेन्टको हिसाबले होइन, लैङ्गिक सामाजिक समावेशीकरणको हिसाबले हामी अभियानलाई नेचुरल रिसोर्ससँग जोडेर अगाडि जान चाहन्छौँ भने ग्रिन रिकभरी र अहिले पनि इकोनोमिक इम्पावरमेन्टको पाटो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो कुरालाई हामीले चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने भाइलेन्सका कुराहरू त्यहाँभित्र चाहिँ सजिलै व्यवस्थापन हुन सक्छ। र अर्को कुरो चाहिँ हामीसँग भएको पोटेन्सियल सेक्टर छ नि, जस्तो अघि फरेस्ट्रीको कुरा आयो, त्यहाँभित्र चाहिँ खास गरिकन वुमेनहरूको लाइभलीहुडसँग जोडेर कुरा गर्ने हो भने चाहिँ एग्रो फरेस्ट्रीको कन्सेप्टलाई अहिले हाम्रो पोलिसी पनि छ। अघि मधु म्यामले पनि भयो, एकदमै रिच छौँ हामी नेचुरल रिसोर्सभित्र र त्यसमा पनि फरेस्ट सेक्टरमा चाहिँ जेन्डरको पोलिसीको कुरा गर्ने हो भने नेपाल जस्तो चाहिँ एकदम अगाडि भएको, नेपालमा पनि अरू मिनिस्टर, अरू मन्त्रालय भन्दाखेरि अब्बल छ। तर त्यसलाई इम्प्लिमेन्टेसनको पाटो होइन, त्यहाँको चाहिँ वुमेनभित्र पनि एकदमै कमजोर महिलाहरूलाई चाहिँ अवसर दिने कुरा, स्रोतलाई प्रयोग गर्ने कुरा, ल्यान्ड माथिको राइट्सको कुरा। पहिलो त राइट्स सेक्योर हुनु पर्यो होइन, उसलाई उसको राइट्सको विषयमा उसले चाहिँ इन्जोय गर्न पाएन, राइट्सको उसले कार्यान्वयन गर्नु पाएन, उसका भोइसहरू चाहिँ एकदमै कमजोर भयो, निर्णायक ठाउँमा भएन भने चाहिँ हामीले ग्रिन रिकभरी र उसको इकोनोमिक इम्पावरमेन्टसँग जोड्न सक्दैनौँ। धेरै धेरै धन्यवाद। विकास र अवसरका धेरै क्षेत्रहरूमा महिलाहरू संलग्न भएसँगै थप समावेशी र प्रभावकारी हुन्छ। यसले हरित रोजगारी, ग्रिन जब र दीर्घकालीन व्यवसायको विकासमा सहयोग पुर्याउँछ। महिलालाई क्षेत्रबाट बाहिर निकाल्नु भनेको अहिलेको आर्थिक र सामाजिक असमानतालाई बढावा दिनु हुनेछ। महिलाले हरित उद्यमशीलता, ग्रिन एन्टरप्रेन्योरशिपमा नेतृत्व गरेका धेरै उदाहरणहरू छन्, तर उनीहरूले अहिले पनि धेरै अवरोधको सामना गर्नु परिरहेको छ। मैले मधुजीलाई प्रश्न राख्न चाहे, महिलाले सामना गरिरहेका चुनौतीका लागि अनुसन्धानहरूले सरकारी नीति निर्माणहरूका लागि के कस्ता सुझाव दिन सक्छन्? हजुर प्रकृतिजी, धन्यवाद प्रश्नको लागि। महिलाहरू नै यो प्राकृतिक स्रोतहरूको पहिलो संरक्षणकर्ता हुन् र उहाँहरू नै प्राइमरी युजर पनि हुन्। त्यसले गर्दा ग्रामीण क्षेत्रमा बसोबास गर्ने महिलाहरूको एउटा जीविकोपार्जनको आधार भनेको नै के हो त भन्दा त्यहाँको प्राकृतिक साधन स्रोत नै हो। यो प्राकृतिक साधन स्रोतमा जलवायु परिवर्तनका कारणले गर्दाखेरि ती प्राकृतिक स्रोतहरू
को स्रोतहरू घट्ने अथवा दोहन हुने क्रम बढ्दो छ। योबाट उनीहरूको प्रत्यक्ष नकारात्मक प्रभाव परेको छ। साथसाथै परिवर्तनबाट सिर्जित विभिन्न प्रभावहरूले गर्दाखेरि कृषि उत्पादनमा कमी आएको छ। त्यस्तै गरेर यो जल क्षेत्रको पानीको सतहमा कमाएको छ भने विभिन्न बाह्य मिचा वनस्पतिहरूको पनि संक्रमण अथवा फैलावट बढ्दो छ, जस कारणले गर्दाखेरि कृषिको उत्पादन घट्ने अथवा लागत खर्च बढ्ने, त्यस्तै गरेर जलमा हुने मत्स्य उत्पादनहरू पनि घट्ने र जीविकोपार्जनमा यसले नकारात्मक प्रभाव पारेको देखिन्छ विभिन्न अध्ययन र अनुसन्धानहरूले। यति हुँदै पनि हामीले योसँग जोडिन र अथवा यसलाई सम्बोधन गर्नको लागि नेपाल सरकारले विशेष गरेर नेपालको संविधानले धेरै महिला मैत्री छ, नेपालको संविधान, त्यस्तै गरेर अन्य कानुनहरू पनि महिला मैत्री छन्। र म विशेष गरेर वन क्षेत्रसँग आबद्ध भएको हुनाले वन क्षेत्रका नीतिहरू मैले अगाडि पनि भनिसकेँ। वन नीति, त्यस्तै गरेर वन ऐन 2076ले नै वन स्रोतमा महिलाहरूको वन स्रोत संरक्षण र वनबाट प्राप्त लाभमा महिलाहरूलाई चाहिँ उपलब्ध हुने लाभमा उहाँहरूको सुनिश्चिततालाई यिनले नै, कानुनले नै निर्दिष्ट गरिसकेको छ। यो नेपालको इतिहासमा नै एउटा माइलस्टोनको रूपमा हामीले लिन सक्छौँ। त्यस्तै गरेर जलवायु परिवर्तन नीति छ। यो जलवायु परिवर्तन नीतिले पनि जलवायु परिवर्तनबाट सिर्जित लाभहरूलाई, सिर्जित असरहरूलाई एड्रेस गर्नको लागि चाहिँ पहिला महिला, त्यस्तै पिछडिएको क्षेत्र, त्यस्तै अन्य वर्गहरू जो जलवायु परिवर्तनबाट बढी प्रभावित छन् उनीहरूलाई प्राथमिकतामा राख्ने र त्यही अनुसार उहाँहरूको आवश्यकता अनुसार सम्बोधन गर्ने नीति लिएको छ। साथसाथै वन नीतिले पनि त्यस्तै किसिमका वन स्रोतमा आधारित उद्यम विकासको लागि महिला समूहहरूलाई प्राथमिकता दिने रणनीति लिएको छ। त्यस्तै वन क्षेत्रको लैङ्गिक तथा सामाजिक समावेशी रणनीतिले पनि हरेक वन क्षेत्रसँग सम्बन्धित नीति निर्माणमा महिलाहरूको सहभागिता, त्यस्तै गरेर कार्यान्वयनमा पनि उहाँहरूको सहभागिता, त्यस्तै संस्थागत विकासमा अथवा संस्थागत संरचना महिलाहरूको उपस्थितिलाई सुनिश्चितता, त्यस्तै गरेर बजेट कार्यक्रम र अनुगमनमा पनि महिलाहरू अथवा महिला मैत्री लैङ्गिक उत्तरदायी कार्यक्रमलाई सुनिश्चितता प्रदान गरेको छ। यसका साथसाथै वन स्रोत संरक्षण गरे बापत प्राप्त हुने लाभमा महिला जो वन क्षेत्रमा आबद्ध हुनुहुन्छ अथवा प्राकृतिक स्रोतमा आबद्ध हुनुहुन्छ, संरक्षणमा उहाँहरूको दिनोध्यान गएको छ। उहाँहरूलाई यस स्रोत व्यवस्थापन गरे प्राप्त हुने लाभमा सुनिश्चितता प्रदान गरेको छ। यसलाई विभिन्न अनुदानहरू, त्यस्तै गरेर क्लाइमेट स्मार्ट टेक्नोलोजीहरू प्रदान गरेर उहाँहरूलाई चाहिँ यो जलवायु परिवर्तनबाट सिर्जित असरहरूबाट न्यूनीकरण र अनुकूलित हुनको लागि नेपाल सरकारका नीति नियमहरूले प्राथमिकताका साथ जोड दिएको छ। धन्यवाद। हामी हरित पुनर्स्थापनाको बारेमा कुरा गर्दाखेरि यसको बारेमा जनचेतना फैलाउनको लागि आम मान्छेलाई चाहिँ अब चाहिँ हरित पुनर्स्थापनातर्फ लाग्नुपर्छ है भनेर बुझाउनको लागि पक्कै पनि सञ्चार माध्यमहरूको ठुलो महत्त्व हुन्छ। हामीसँग पत्रकार मित्र पनि जोडिनु भएको छ सहभागीको रूपमा। मैले निर्मलाजीलाई प्रश्न राख्न चाहे, आउने दिनहरूमा हरित पुनर्स्थापनाको बारेमा चाहिँ ग्रिन रिकभरीको बारेमा आम मान्छेहरूलाई बुझाउनको लागि चाहिँ सञ्चार माध्यमहरूको कस्तो भूमिका रहन जान्छ? किनभने आजभोलि चाहिँ जब चाहिँ वातावरणसँग सम्बन्धित चाहिँ आन्दोलनहरू हुन्छन् त्यति बेलाको समाचारहरू मात्रै सम्प्रेषण गरे जस्तो देखिन्छ होइन, त्यति साह्रो अग्रगामी भूमिका देखिँदैन सञ्चार माध्यमहरूको। तपाईँ आफू पनि एउटा पत्रकारको रूपमा आबद्ध भइराख्दा, काम गरिराख्दाखेरि सञ्चार माध्यमको भूमिका यो हरित पुनर्स्थापना चाहिँ मान्छेहरूलाई बुझाउनको लागि के कस्तो रहन्छ, यसको बारेमा अलिकति तपाईँको विचार राखिदिनुहोस् न। धन्यवाद। पक्कै पनि पछिल्लो समय कल कारखानाहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ र सँगै वन संरक्षणका लागि विभिन्न अभियानहरू त चलेका छन्, तर वन विनाशको क्रम पनि पछिल्लो समय बढ्दै गइरहेको छ। जसरी समाजका व्यक्तिहरूको सहभागिता वन संरक्षणमा बढ्दै गइरहेको देखिन्छ, त्यसरी नै साँच्चीकै वन संरक्षण भइरहेको भए त सायद केही हदसम्म यो प्रभाव कम हुन सकिन्थ्यो, जुन प्रभावको विषयमा हामीले अघि पनि धेरै कुराहरू गरिसकेका छौँ। तर वन संरक्षणमा लागेका व्यक्तिहरूबाटै पनि वनको विनाश भइरहेको देखिन्छ। अब हामीले सञ्चार माध्यममा त्यति धेरै
स्थान पाइरहेको देखिँदैन। यो कुराले सामान्यतया जुन देखिरहेका समस्याहरू हुन्छन् तिनीहरूको समथल रूपमा मात्रै समाचार सामग्रीहरू आइरहेका हुन्छन्। सामान्यतया पानीको अभाव भयो, गर्मी धेरै बढ्न थाल्यो विगतको भन्दा अहिले, यस्ता यस्ता कुराहरूले सामान्य स्थान त पाइरहेका हुन्छन् तर धेरै ठुलो स्थानहरू पाइरहेको देखिँदैन। अब यो सञ्चार माध्यमकै व्यक्तिहरूलाई पनि यसको विषयमा धेरै कुराहरू जानकारी नभएर पनि होला र अझ भनौँ समसामयिक कुराहरू जुन राजनैतिक घटनाक्रमहरू छन् तिनले चाहिँ बढी स्थान पाइरहेको हुन्छन्। तर मानवको जीवनसँग प्रत्यक्ष जोडिएको, जसले मानवको जीवनमा निकै धेरै प्रभाव पारिरहेको हुन्छ, त्यही कुराले चाहिँ अहिले यी हरित प्रभावको कुराले चाहिँ स्थान पाइरहेको देखिँदैन। उसो त अब अहिले सञ्चारको युग, सञ्चार माध्यममा जति पनि हामी कुराहरू राखिरहेका हुन्छौँ ती कुराहरूले आम जनमानसमा धेरै नै प्रभाव पारिरहेको हुन्छ। मेरो विचारले सामान्य इस्यु उठाउनु भन्दा पनि प्रभाव जुन हरित गृह प्रभाव बढ्दै गइरहेको छ त्यसको दीर्घकालीन असर के छ त, अथवा यसलाई हामी कसरी न्यूनीकरण गर्न सक्दछौँ भन्ने विषयमा चाहिँ सञ्चार माध्यममा यो स्थान बढी नै दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। सबै मानिसहरूमा कसरी हरित गृह प्रभाव बढ्दै गइरहेको छ त, अथवा यसको कारण के छ त, र कतिसम्म नराम्रो असर यसले पारिरहेको छ भन्ने कुरा हामीले खोजमूलक स्टोरीहरू गर्न सक्यौँ भने यसमा मलाई लाग्छ धेरै हदसम्म चाहिँ मान्छेहरू अलिकति गम्भीर हुने थिए। र मलाई के पनि लाग्छ भने अब हरित गृह प्रभावको सबैभन्दा बढी असर महिलाहरूलाई परिरहेको हुन्छ। तर महिलाहरूकै सहभागिता विभिन्न खाले अभियानमा त्यति धेरै सहभागी गराइएको देखिँदैन। मलाई लाग्छ महिलाहरूको सहभागिता बढाउनुपर्छ र सञ्चार माध्यममा आबद्ध व्यक्तिहरूलाई पनि यो कुरालाई चाहिँ स्थान दिनुपर्छ है, अथवा खोजमूलक स्टोरीहरू यो विषयमा बढी गर्नुपर्छ भन्ने खाले कुराहरू सम्झाउन आवश्यक छ र पक्कै पनि त्यसले दीर्घकालीन असर राम्रो गर्छ भन्ने मलाई लाग्यो। हस्, धेरै धेरै धन्यवाद। निकै नै महत्त्वपूर्ण बुधा उठाइदिनु भयो कि सञ्चार माध्यमलाई पनि त पढाउन पर्यो, सञ्चार माध्यमलाई पनि त लेख्नुपर्छ भनेर हामीले एक हिसाबले अभियान चलाउन पर्यो भन्ने कुरा उठाउनु भयो। निकै महत्त्वपूर्ण प्रश्न, निकै महत्त्वपूर्ण बुधा। म अगाडि बढ्न चाहे। अब महिला मात्र सदस्य रहेको संस्था थुनलामले चौरीको रौँबाट नयाँ नयाँ समकालीन सामग्री बनाउन र वातावरणीय प्रभाव न्यूनीकरणका लागि काम गरिरहेको छ। माथिल्लो मुस्ताङमा डोल्पालीहरूसँग काम गर्दै उनीहरूले परम्परागत सिप र वातावरणलाई बचाउन सक्ने अपेक्षा गरेका छन्। नयाँ योजना र उद्यमशीलताले जलवायु परिवर्तनलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने यो एउटा उदाहरण मात्रै हो। मैले सञ्जीवनीजीलाई प्रश्न राख्न चाहे, युवालाई हरित उद्यमशीलतामा संलग्न हुने के कस्ता अवसरहरू छन् र आगामी पुस्तालाई स्वच्छ वातावरण दिने तयारीमा सहयोग गर्न र जलवायु परिवर्तन न्यूनीकरण जस्ता समस्या समाधानका लागि शिक्षा, अन्वेषण र उद्यमशीलताले कस्तो भूमिका खेल्न सक्छ? प्रकृतिजी, थ्याङ्क यू भेरी मच। एकदमै प्रश्न छ। कुनै पनि समाजको वा देशको विकासमा युवाले धेरै ठुलो भूमिका खेलिरहेको हुन्छ। तर युवा र भावी पुस्तालाई चाहिँ एउटा प्लेटफर्म अथवा जब फाउन्डेसन चाहिँ अग्रज पुस्ताहरूले नै दिनुपर्छ। नत्र भने हामीले यसरी राम्रो मार्गनिर्देशन र वातावरण मिलाइदिनौँ भने मार्गदर्शन गर्न नसकिएको ठुलो लान्छना लाग्छ। त्यसै कारणले म चाहिँ के भन्छु भने हामीले अब ग्रिन रिकभरीकै कुरामा पनि हरित पुनर्स्थापनाकै कुरामा पनि हामी अगाडि बढ्नको लागि चाहिँ 3 कुराहरू मुख्यतः युवाहरूलाई सोचेर इकोलोजी, 3टा ई, इकोलोजी, एजुकेसन र इकोनोमी, पर्यावरण, शिक्षा र अर्थतन्त्रलाई चाहिँ एकदमै इन्टिग्रेटेड रूपमा हेरेर जुन अघिको लिडरसिपमा नेतृत्व गर्ने, हाम्रो पोलिटिकल विल बनाउने र हामीलाई अगाडि बढाउने हाम्रो अग्रज नेताहरू अथवा हाम्रो गभर्नमेन्टले चाहिँ यो अगाडि रोल चाहिँ यसरी खेल्नुपर्छ जस्तो लाग्छ। यो 3टा कुरालाई हेरेर र यो जुन चाहिँ दर्शन हुन्छ, यो दर्शन चाहिँ हाम्रो नेसनल भिजन चाहिँ नेपालको स्ट्रेन्थहरूमा हाम्रो केमा हाम्रो स्ट्रेन्थ छ त्यसलाई हेर्दै अगाडि बढाउनु पर्ने र त्यसैमा नै
युवाको लागि धेरै अवसरहरू निकाल्ने। जस्तै म चाहिँ के भन्न गइरहेको छु भने नेपाल एउटा एकदमै युनिक देश हो होइन, असाध्यै अद्वितीय देश छ, किनभने हाम्रो लगभग समुद्र बाहेक अरू सबै कुराहरू पारिस्थितिक प्रणालीहरू नेपालमा पाइन्छन्। भनेपछि एउटा नेपाल यस्तो खालको एउटा ठाउँ हुन्छ जहाँ हुन सक्छ जुन चाहिँ कोभिड पछाडि पनि यहाँ चाहिँ धेरै अनुसन्धान गर्ने, कस्तो खालको भने सबै किसिमको पारिस्थितिक प्रणालीहरूको अनुसन्धान गर्ने ठाउँ हुनसक्छ। यो यहाँ मान्छेहरू देश विदेशबाट आउन सक्ने, त्यसै कारण इको टुरिज्मको रिभाइभल इको टुरिज्मबाट र हाम्रोमा भएको स्ट्रेन्थहरू फरेस्ट्री, अघि हाम्रो मधु म्याडमले धेरै राम्रो कुराहरू गरिसक्नुभयो, एग्रो फरेस्ट्रीको कुराहरू। सो जुन चाहिँ नेपालमा एउटा राम्रो लोकप्रिय थियो नि हरियो वन नेपालको धन भन्ने, यो हरियो वन नेपालको धन भनेर मात्रै हुँदैन, यसमा चाहिँ हामी लागेर यसमा सृजनाहरू चाहिँ रोजगारका अवसरहरू सृजना गर्नुपर्ने हुन्छ। यो गर्दाखेरि जस्तै एग्रो फरेस्ट्रीकै कुरा गर्दाखेरि हाम्रो मास्टर लेभलमा एउटा पाठ्यक्रम छ होइन युवाहरूको लागि, तर एउटा ठाउँ दुईटा ठाउँ भन्नेमा बेसी छैन। त्यसैले हामीले यहाँ के अरे हाम्रो पाठ्यक्रममा पनि हामीले विद्यालय स्तरबाटै आफ्नो आफ्नो भएको ठाउँको स्थानीय पाठ्यक्रमहरूमा पनि यस्ता कुराहरू समावेश गर्न थालिसकेका छौँ। र अब यत्रो ठुलो महामारी भइसकेपछि हामीले र नेचुरल डिजास्टर्सहरू जुन चाहिँ हाम्रो वरिपरि भइरहेको छ, यो प्राकृतिक र स्वास्थ्यको यो डिजास्टरको बारेमा अहिले नै पढाउन सकेन भने पाठ्यक्रमले यसलाई सम्बोधन गर्दै अगाडि लिएर जानुपर्छ। र यो पढिसकेपछि भोलि पर्सि ग्रिन बिजनेसमा पनि उहाँहरूले ठाउँ पाउँछ र के भन्छ यो काम गर्ने मौकाहरू चाहिँ ब्याङ्कहरू, जस्तै म चाहिँ के भन्छु भने सरकारले तुरुन्तै गर्न सक्ने कुरा भनेको पनि निर्देशन के दिन सक्छ भने हाम्रो ब्याङ्कहरूलाई यो हरित अर्थतन्त्रलाई सपोर्ट हुने व्यवसायहरूमा लगानी तपाईँहरूले गर्नै पर्छ। हजुर, पक्कै पनि अवसरहरू पक्कै पनि छन्, अघिल्लो पुस्ताले पनि डोर्याउनु पर्छ होला। र त्यो सँगसँगै विभिन्न इनिसिएटिभ्सहरू जस्तो कि यही कार्यक्रम पनि अब ब्रिटिस काउन्सिल र युकेले यति मजाले सञ्चालन गरिराखेको छ, महिला, वातावरण र जलवायु परिवर्तन भनेर, पक्कै पनि भविष्य उज्जवल छ। म कार्यक्रमको अन्त्यतर्फ आइसकेको छु। मेरो अन्तिम प्रश्न, विकास र अवसरका धेरै क्षेत्रहरूमा महिलाहरूको प्रतिनिधित्व निकै कम छ र उनीहरू धेरै क्षेत्रबाट वञ्चित परिछन्, जुन विश्वव्यापी दिगो विकासका लक्ष्यका लागि महत्त्वपूर्ण पनि छ र यसले हामीलाई पेरिसको सम्झौताको लक्ष्य पुरा गर्न पनि सहयोग पुर्याउँछ। जलवायु परिवर्तन नियन्त्रणको सफल कदम महिलाको सहभागिता बिना जोखिममा पर्न सक्छ। मैले सङ्गीताजीलाई प्रश्न राख्न चाहे, महिलालाई हरित रोजगारी, ग्रिन जब र उद्यमशीलतामा संलग्न गराउन किन महत्त्वपूर्ण छ र महिलाको सहभागिताले कसरी हरित उद्यमशीलता, ग्रिन एन्टरप्रेन्योरशिपमा सहयोग गर्न सकिन्छ? महिला सहभागिता त अब कुनै पनि हालतमा जरुरी नै छ होइन, किनभने डेटाले पनि देखाउँछ, यदि हेर्ने हो भने चाहिँ नि ग्लोबली नै पनि हेर्ने हो भने चाहिँ नि 40% अफ द ग्लोबल लेबर कन्स्टिट्युट अफ वुमेन होइन, एक प्रकारले हेर्नु भने, र 43% अफ एग्रिकल्चरल लेबर फोर्स चाहिँ कन्स्टिट्युट अफ वुमेन भनेपछि वुमेनको जुन लेबर फोर्स छ त्यसको कन्ट्रिब्युसन एकदमै हाई छ इकोनोमीमा। र त्यो इकोनोमीमा चाहिँ नि स्पेसली अब अहिलेको हामीले क्लाइमेट चेन्जको कन्टेक्समा, सस्टेनेबल डेभलपमेन्टको कन्टेक्समा हेर्ने हो भने चाहिँ नि त्यसमा पनि ग्रिन जब्सहरूको चाहिँ नि धेरै नै ठुलो रोल हुन्छ होइन। स्पेसली हाम्रो जस्तो कन्ट्री जहाँ कि अब नेचुरल रिसोर्सेसको धनी कन्ट्री, र मैले अघि भने अर्बनाइजेसन त भएको छ तर कतिपय अर्बन एरियाजहरू चाहिँ अहिले पनि रुरल नेचरकै छ। भनेपछि त्यो रुरल नेचरको एरियाजहरूलाई डेभलप गर्नलाई चाहिँ सोल्युसन के त भन्दाखेरि नेचर बेस्ड सोल्युसन्सहरूमा जानुपर्ने हुन्छ। नेचुरल रिसोर्सेसहरूलाई युज गरेर त्यसैबाट ग्रिन जब्सहरू क्रिएट गरेर जान सकेको अवस्थामा राम्रो हुन्छ होइन। जस्तो कि अब नेचुरल रिसोर्सेस इन टर्म्स अफ फरेस्ट, इन टर्म्स अफ वाटर, इन टर्म्स अफ एग्रिकल्चर, अब यो सबै चिजमा चाहिँ नि हामीले ग्रिन जब्सहरू क्रिएट गरेर र त्यसमा पनि महिला सहभागिता चाहिँ नि गरेर लिएर जान सक्यौँ भने एउटा त त्यो राम्रो हुने भयो। अब नेचर बेस्ड सोल्युसन्स, त्यस्तै गरेर अब अघि पनि कुरा उठ्यो होइन, एग्रो फरेस्ट्रीको कुराहरू, एग्रो टुरिज्मको कुराहरू, र त्यस्तै गरेर अब यो के भन्छ महिलाको सहभागिता भनेको चाहिँ नि एकदमै यो यस्तो कुराहरूमा चाहिँ नि किन पनि हुन्छ त भन्दाखेरि वी हेभ अलरेडी सेड दैट महिला भनेको चाहिँ नि प्राइमरी युजर्सहरू हो होइन, यो नेचुरल रिसोर्सेसहरूको प्राइमरी युजर्स पनि भएको कारणले गर्दाखेरि दे आर भेरी क्लोज टु नेचर।
सो जति पनि यो ग्रिन जब्सहरू छ दे आर रिलेटेड टु वुमेन टु अ सर्टेन एक्सटेन्ट। र अर्को कुरा भनेको चाहिँ नि यो हामी अहिले सर्कुलर इकोनोमीहरूको कुरा गर्दैछौँ होइन। सलिड वेस्ट म्यानेजमेन्ट गर्दाखेरि पनि हामीले होल लाइफ साइकल एनालिसिस गरेर लाइफ साइकललाई नै हेरेर सर्कुलर इकोनोमीमा जानु पर्यो भनेर भनिरहेछौँ। र त्यहाँ पनि महिलाको सहभागिता चाहिँ धेरै हुनसक्छ, किनभने अब जस्तो कि हाम्रो जस्तो कन्ट्रीमा हेर्ने हो भने चाहिँ नि यस्तो कुराहरूमा महिलाको सहभागिता भइरहेको पनि देखिन्छ कि। जस्तो कि अब कम्पोस्टिङको कुरा गर्ने हो भने होइन, इट इज भेरी मच रिलेटेड टु डेली एक्टिभिटिज एट होम र होम कम्पोस्टिङहरू गर्ने कुरादेखि लिएर त्यस्तै अब इभन यो के भन्छ सर्कुलर इकोनोमीमा कन्ट्रिब्युट गर्ने खालको अर्गनाइजेसन्सहरू एन्टरप्राइजेसहरू जस्तो कि अब वेबको भन्ने अर्गनाइजेसन छ होइन, त्यसले चाहिँ नि अब सलिड वेस्ट म्यानेजमेन्टमा निकै ठुलो भूमिका खेलेको छ। यो अन्टरप्रेन्योरसिपमा वुमेनले लिड गरेको अर्गनाइजेसन जस्तै डोको रिसाइक्लर्स भनेर छ, खालीसीसी.com भनेर छ, यिनीहरू सबै एन्टरप्राइजेसहरू चाहिँ नि वुमेन लेड अर्गनाइजेसन्सहरू चाहिँ एकदमै राम्रो आफ्नो इकोनोमिक सिचुएसन इम्प्रुभ गर्नुको अलावा दे आर कन्ट्रिब्युटिङ टु दि सस्टेनेबिलिटी अफ दि एरिया भनौँ न, सस्टेनेबिलिटीमा पनि कन्ट्रिब्युसन गर्ने खालको कामहरू भइरहेको छ। त्यस्तै खास गरिकन चाहिँ नि यो गोर्खा अर्थक्वेक पछि चाहिँ नि यो रिकन्स्ट्रक्सन हुँदाखेरि चाहिँ नि एउटा नयाँ ट्रेन्ड चाहिँ नि यो CSCB ब्रिक्सहरूलाई युज गर्ने, एकदमै सस्टेनेबल मटेरियलहरू युज गरेर गर्ने कन्टेक्स्ट र त्यसपछि एनर्जी एफिसियन्ट मटेरियल भनेर जुन आइरहेको त्यसमा पनि महिला सहभागिताको चाहिँ नि निकै कुराहरू चलेको थियो त्यो बेलामा होइन। युजर फ्रेन्डली टेक्निक्सहरू युज गरेर चाहिँ त्यहाँ एन्टरप्राइजेसहरू क्रिएट गरेर इकोनोमी जेनेरेट गरेको। अब यसरी चाहिँ नि महिलाहरूलाई चाहिँ नि विभिन्न रूपमा गाँसेर लैजान सक्यो भने, जस्तो कि अब होमस्टेकै कुराहरू पनि होइन। अब कतिपय एरियाहरूमा चाहिँ नि हाम्रै स्टुडेन्ट्सहरूले रिसर्च गरेको छ, यो मार्जिनलाइज्ड कम्युनिटिजहरूमा चाहिँ नि होमस्टेले गर्दाखेरि त्यहाँ उनीहरूले लोकल एग्रिकल्चरल प्रडक्ट्सहरू अर्ग्यानिक एग्रिकल्चर प्रडक्ट्सहरू युज गर्नेदेखि लिएर सारा कुराहरूमा चाहिँ उनीहरूको कन्ट्रिब्युसन रहेको र इभन मार्जिनलाइज कम्युनिटिजहरूलाई पनि त्यसले कन्ट्रिब्युट गरेको थुप्रो कुराहरू चाहिँ नि आइरहेको छ। त्यस्तै अब इन्फर्मल सेटलमेन्ट्सहरूमा हेर्ने हो भनेदेखि चाहिँ नि त्यहाँ कोअपरेटिभ्स भनेर चाहिँ एउटा जुन चलाएको छ होइन, कोअपरेटिभ मेकानिजमले पनि त्यहाँ काम गरेको देखिन्छ। भनेपछि यो कोअपरेटिभ मेकानिजमहरू चाहिँ नि अलिकति के भन्छ ग्रिन जब्सको कन्टेक्स्टमा पनि युज गरेर लिएर जान सकिन्छ, एन्टरप्राइजेसहरू क्रिएट गर्ने। अब फरेस्टहरूको कुरा आयो, त्यसमा चाहिँ नि बायो ब्रिकेट्सहरू बनाएर होइन, जस्तो कि अब फरेस्टमा भएको बनमाराहरू जसले कि फरेस्टलाई डिस्ट्रोय गर्छ त्यस्तोबाट चाहिँ बायो ब्रिकेट्सहरू बनाएर चाहिँ नि अब वुमेन अन्टरप्रेन्योरसिपमा लान सक्यो भने द्याट अल्सो बिकम्स भेरी इन्ट्रेस्टिङ अल्सो। र अब अपसाइक्लिङको कुराहरू छ होइन, महिलाहरूले खास गरिकन चाहिँ नि विभिन्न त्यो एम्ब्रोइडरी गर्ने अथवा चाहिँ नि विभिन्न वेस्टेज मेटेरियलहरूबाट चाहिँ नि क्रिएटिभ आइटम्सहरू बनाउने कुराहरूमा पनि महिलाको सहभागिता धेरै भएको देखिन्छ। त्यसैले यस्तो यस्तो कुराहरू होइन नेचर बेस्ड सल्युसन्सहरूमा चाहिँ नि महिलाको सहभागिता धेरै हुन पनि सक्छ र त्यसलाई चाहिँ नि इन्भल्भ गराएर चाहिँ ग्रासरुट लेभलदेखि नै त्यसरी इन्भल्भ गराएर लिएर जान सक्यो भने चाहिँ नि राम्रो हुन्छ। र अर्को भनेको चाहिँ नि ग्रासरुट लेभलमा त भइ नै हाल्यो एन्टरप्राइजेस ग्रिन जब्सहरूको क्रिएसन, तर अर्को भनेको चाहिँ पोलिसी लेभलमा पनि इन्टरभेन्सन हुनु पर्यो। जस्तो कि महिलाहरू चाहिँ कतिजना छन् त पोलिसी लेभल पोलिसी डिसिजन मेकिङ लेभलमा होइन, डिसिजन मेकिङ पोजिसनहरूमा, र यसरी डिसिजन मेकिङ पोजिसनहरूमा पनि महिलाको सहभागिता बढाउन सक्यो र त्यसमा पनि यो ग्रिन जब्सको अवेरनेस क्रिएसन गरेर चाहिँ नि लिएर जान सक्यो भने चाहिँ नि मेरो विचारमा त्यसले विन विन सिचुएसन क्रिएट गर्छ वुमेनहरूलाई पनि र सस्टेनेबिलिटीको लागि पनि एउटा विन विन सिचुएसन चाहिँ हामी क्रिएट गर्छौँ। धेरै धेरै धन्यवाद। पक्कै पनि आजको हाम्रो छलफलमा हामीले विभिन्न कोडहरूबाट हरित पुनर्स्थापनालाई हेऱ्यौँ र सबैभन्दा महत्त्वपूर्ण कोड नै के थियो भन्दाखेरि जलवायु परिवर्तन भइरहेको छ, यसलाई न्यूनीकरण गर्नको लागि हरित पुनर्स्थापना चाहिँ अबको लागि अगाडि बढ्ने एउटा बाटो हो र त्यसमा महिलाहरूको निकै ठुलोको भूमिका रहन्छ, किनभने प्रकृतिसँग हामी नजिक छौँ र नजिक रहँदै आएका छौँ भनेर हामीले छलफल गऱ्यौँ। सबै अतिथिद्वयलाई पनि धेरै धेरै धन्यवाद र सहभागी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद।
हरित पुनर्स्थापनाको यो बाटोमा दिगो विकासका लागि युवाहरू, महिलाहरू र सीमान्तकृत समूहहरूको सार्थक सहभागिता सुनिश्चित गर्नको लागि अत्यन्त महत्त्वपूर्ण छ। एक निष्पक्ष र समावेशी हरित पुनर्स्थापनाले महत्त्वपूर्ण जैविक विविधताको संरक्षणमा मात्र मद्दत गर्दैन, नेपालको भविष्य सुरक्षित गर्छ। उपस्थित सबै प्यानल र सहभागीहरूलाई यो महत्त्वपूर्ण गोलमेज बैठकमा सहभागी हुनुभएकोमा धन्यवाद। आगामी साता जलवायु सम्मेलन अभियान रोड टु कप 26 हामी जलवायु परिवर्तन र यसको प्रभाव हिमालय क्षेत्रको हिमताल र त्यहाँको जीवनशैलीमा कस्तो परिरहेको छ भन्ने व्याख्या गर्नेछौँ, छलफल गर्नेछौँ। याद राखौँ, जलवायु सबै कुरा हो, हामीले भोलिका लागि यसको संरक्षण गर्नुपर्छ। हरेक शुक्रबार साँझ 5 बजेदेखि 6 बजेसम्म नेपाल टेलिभिजनमा।